भाषी कपिल वस्तु छनै राम्रो फरासी रूपन्देही जिल्ला हाम्रो अनेक भाषा भाषी हजुर पश्चिमको केन्द्र बिन्दु फुटो बजार राम्रो बुद्ध भूमि शान्ति भूमि लुम्बिनी हो हाम्रो हजुर यसपालि बाटोली जाम्ला परिलाई हिजोमा सम्सम्मी नाचौँ परिलाई सदरमुकाम गङ्गा छ रेसुङ्गा र अर्जुन धारा छेवासानी बिरबा सजुरा सिमन्दारी शान्तिपुरा गुवादी दिगम दुर्गा रुरु क्षेत्र हाम्रो गौरव संसारकै स्वर्ग हजुरा यसपालि गुल्मीमा जाम्ला बरीलाई हिजोमा छमछमी नाचौँ बरीलाई यसपालि गुल्मीमा जाम्ला बरीलाई हिजोमा छमछमी नाचौँ बरीलाई Come on, come on.
राठर पुँदै दमोलीमा जाम्ला व्यास गुफा थोरा छापी घुमेर हेरम्ला हजुरा काशी कुवा चुडी रङ्गा माथि तलाउ सुर छिर्कनेर टुम्रे हुँदै जाम्ला बन्दी पुरा हजुरा यसपाली दमोली जाम्ला बरीलाई हिजोमा छमछमी नाचम बरीलाई यसपाली दमोली जाम्ला बरीलाई छाया हजुरा